नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट चिकित्सा शिक्षामा नीतिगत र संस्थागत सुधार आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई सबै प्रदेशमा चिकित्सा शिक्षा विस्तार गर्ने प्रतिबद्धता गृह प्रशासन सुधार कार्य योजना तयार पार्न पूर्व मुख्य सचिव पौड्यालको समय चकत्वमा कार्यदल गठन प्रतिवेदन बुझाउन तीन महिनाको समय नेपाली युवा विपिन जोशीलाई पनि हमासले बन्धक बनाएको इजरायलको भनाई पाँच दिन युद्ध विश्राम गरेर पचास बन्दी रिहा गर्न हमास लचिलो र आइसिसीले सार्वजनिक गरेको विश्वकप दुई हजार तेइस प्ले इलेभेनमा उपविजेता भारतका खेलाडीको वर्चस्व च्याम्पियन अस्ट्रेलियाका कप्तान कमिन्स अटाएनन् इजरायली भूमिमा आक्रमणपछि हमासले बन्धक बनाएका मध्ये कञ्चनपुरका विपिन जोशी पनि रहेको इजरायली सुरक्षा फौज आइडिएफएले जनाएको छ इजरायल स्थित नेपाली दूतावासले इजरायली डिफेन्स फोर्सका प्रवक्तालाई उद्धित गर्दै जोशी पनि बन्धक रहेको जनाएको हो हमासका लडाकुले इजरायलको किवुजलुमिनामा अक्टोबर सातमा आक्रमण गरी दुई जना भन्दा बढीलाई लगेका थिए नेपाली दूतावासले विपिनको पछिल्लो अवस्थाबारे यकिन गर्न भने नसकिएको बताएको छ आइडीएफका प्रवक्ता ड्यानल ह्याग्रीले हमासद्वारा बन्धक बनाइएका सबैलाई सकुशल मुक्त गर्ने प्रयास भइरहेको जानकारी दिए सिसिटिभी फुटेजमा बन्धक बनाइएकालाई गाजाका अस्पतालमा राखिएको पनि पुष्टि भएको आइडीएफले जनाएको छ गत अक्टोबर सातमा हमासले इजरायली भूमिमा आक्रमण गरे ता इजरायलले पनि निरन्तर गाजा क्षेत्रमा आक्रमण गर्दै आएको छ हमासको आक्रमणमा करिब बाह्र सयको मृत्यु भएको इजरायलले जनाएको छ त्यस्तै इजरायली सेनाको आक्रमणमा चार हजार पाँच सय बालबालिका सहित बाह्र हजार भन्दा बढीको मृत्यु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले चिकित्सा शिक्षाको नीतिगत र संस्थागत सुधार आवश्यक रहेको बताएका छन् चिकित्सा शिक्षा आयोगको बाह्रौं बैठकमा प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा सुधारका लागि सबैले मिलेर काम गर्नुपर्ने बताए स्वास्थ्य क्षेत्रमा जनशक्ति उत्पादन वृद्धि मात्र नभई गुणस्तरीय अध्ययन अध्यापनका न्यूनतम मापदण्ड पालना समेत अनिवार्य रहेको प्रधानमन्त्री दाहालको भनाइ छ प्रधानमन्त्रीले चिकित्सा शिक्षा अध्ययन अध्यापनलाई मुलुकको सबै प्रदेशहरूमा विस्तार गरी सबै प्रकारका जनशक्ति उत्पादन र जनताको घर दैलोमा गुणस्तरीय स्वास्थ्य सेवा सहज बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन् सत्तारूढ़ नेपाली कंग्रेसले जाजरकोट र रूकुम पश्चिमका भूकम्प प्रभावितका लागि अस्थायी घर टहरा बनाउन स्वयंसेवक खटाउने निर्णय गरेको छ आज बिहान बसेको कंग्रेस पदाधिकारी बैठकले भूकम्प प्रभावित मध्ये ज्येष्ठ नागरिक र बाल बालिका मात्रै रहेका परिवारको अस्थायी आवास निर्माणलाई प्राथमिकता दिने निर्णय गरेको हो बैठकले भूकम्प प्रभावित क्षेत्रमा थप सहयोग जुटाउने निर्णय पनि गरेको छ भूकम्प पीडित जाजरकोट र रुकुम पश्चिममा जुन भूकम्पबाट राहत उत्तार र अस्थायी आवास त्यसपछि पुनर्निर्माणको काम छ यसको लेखाजोखा र हाम्रो पार्टीले कसरी थप त्यहाँका जो प्रभावित जनताहरू छन् उनीहरूलाई कसरी थप सहयोग गर्न सकिन्छ भन्ने विषयमा नै हामी छलफल गरेका हौँ पदाधिकारी बैठकमा मुलुकको अर्थतन्त्रबारे समेत छलफल भएको छ अर्थमन्त्री समेत रहेका पार्टी प्रवक्ता प्रकाश चरण महतले अर्थतन्त्रका सूचक सुधारोन्मुख भएको दावी गरे बैठकमा पछिल्लो समय सामायक राजनीतिबारे पनि छलफल भएको थियो सामाजिक सञ्जाल टिकटकलाई प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध टिकटक प्रयोगकर्ता तथा युवाले आज काठमाडौँमा प्रदर्शन गरेका छन् युवाहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म नाराबाजी गर्दै प्रदर्शन गरेका हुन् प्रदर्शनमा सहभागीहरूले टिकटक बन्द गर्ने निर्णय फिर्ता लिन सरकारसँग माग गरे सामाजिक सञ्जाल नियमन गर्नुपर्नेमा नियन्त्रण गर्न खोजेको उनीहरूको भनाई थियो यसैबीच टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेका दसवटा रिटको आज सुनवाई हुने भनिए पनि स्थगित भयो छ कानून व्यवसायीहरू अनन्तराज लोइटेल दिनेश त्रिपाठी लगायतले दर्ता गरेको रिटको पेशी न्यायाधीश कुमार चुडालको एकल इजलासमा परे पनि हेर्न नभ्याइने भएपछि भोलिसम्मका लागि स्थगित गरिएको हो सामाजिक सद्भाव बिथोलिएको भन्दै कार्तिक सत्ताइस गतेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो उदाउदो सूर्यको पूजा सहित अर्घ दिएर तराई मधेसमा धुमधामका साथ छठ पर्व सम्पन्न भएको छ आज बिहानै नदी किनार तथा जलाशयहरूमा जम्मा भएका भक्तजनहरूले धार्मिक विधिपूर्वक छठ पूजा गरेपछि माटोको आकृतिले बनाइएको हात्तीलाई नदी तथा तलाउको किनारामा विसर्जन गर्दछन् त्यस क्रममा हात्तीमाथि दही राखेर दीप प्रज्वलन गरी अर्घ दिएपछि दुईवटा दियोलाई परालको मुठामाथि राखेर बगाउने चलन छ त्यस लगतै व्रतालुले एक आपसमा टिका लगाएपछि व्रत पूर्ण हुने धार्मिक विश्वास छ अघिल्लो दिन प्रसादको रूपमा बनाइएको ठकुवा बुसुवा लगायतका परिकार प्रसादका रूपमा खाने र छठ नहुनेलाई पनि प्रसाद वितरण गर्ने चलन छ त्यसपछि भने व्रतालुहरूले तलाउका साथै घर घरमा छठी मैयाको कथा सुन्ने गर्दछन् काठमाडौँमा पनि नदी किनार तथा जलाशयहरूमा व्रतालुले छठी माताको पूजा अर्चनासहित उदाउद सूर्यलाई अर्घ दिएसँगै छठ समापन भएको छ छठको मुख्य दिन हिजो दिउँसैदेखि व्रतालुहरूले छठी माताको पूजासहित साँझ अस्ताउँदो सूर्यलाई अर्घ चढाएका थिए कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म चार दिन मनाइने यो पर्वमा विधिपूर्वक व्रत गर्नाले मनले चिताएको पुग्ने र परिवारको कल्याण हुने जनविश्वास रहेको छ पहाड़ी जिल्ला पाँच थरमा तराईका विभिन्न जिल्लाबाट आएका सगे स्थानीयले एकैसाथ छठ मनाएका छन् फेदिम बजारको शिवालय मन्दिर अस्पताल नजिकैको शिव मन्दिर आसपासमा स्थानीयले जलकुण्ड निर्माण गरी मन्दिर क्षेत्र सिँगारेर छठ मनाएका हुन् सदरमुकामसँगै जिल्लाका अन्य स्थानमा पनि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको औपचारिक समापन गरिएको छ व्रतालुहरूले छठी माताको आराधना गर्दै गीत र भजन गाएका थिए गृह मन्त्रालयले आफ्नो कार्य सम्पादन प्रभावकारी बनाउनका लागि कार्ययोजना तयार गर्न पूर्व मुख्य सचिव लीलामणि पौड्यालको समयचकत्वमा अध्ययन समिति गठन गरेको छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज पत्रकार सम्मेलन गरी अध्ययन समिति गठन गरिएको जानकारी दिएका हुन् समितिमा पूर्व सचिव शरद चन्द्र पौड्याल शङ्कर प्रसाद कोइराला लक्ष्मीप्रसाद ठकाल र प्राध्यापक खड्ग केसी सदस्य छन् पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठ समाजशास्त्री बिन्दु पोखरेल सूचना प्रविधि विज्ञ विजय गौतम पनि अध्ययन समितिमा छन् समितिलाई तीन महिनाको समय दिएको छ कानुनी रूपमा नै कुनै सुधार गर्नु छ भने त्यसो पनि सुधार दिइनेछ उहाँले दिनुहुनेछ नीतिगत रूपमा कतिपय सुधार गर्नुपर्ने होला संरचनागत कतिपय सुधार गर्नुपर्ने होला कतिपय कार्यशैलीगत सुधार र कतिपय प्रवृत्तिगतहरू सुधारहरू गर्नुपर्ने होला त्यो समग्र सुधारहरू चाहिँ अध्ययन समितिका साथीहरूले आफ्नो विज्ञता अनुजले दिएको ज्ञान र अरू विज्ञहरूसँग छलफल र स्थगल आवश्यकता परे भ्रमणहरू समेत गरेर सम्बन्धित क्षेत्रको छलफल गरेर हामीलाई चाहिँ सुझाव प्रतिवेदन दिनुहुनेछ मन्त्री श्रेष्ठका अनुसार अध्ययन समितिले नेपाल प्रहरी सशस्त्र प्रहरी कारागार व्यवस्थापन अध्यागम व्यवस्थापन विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुझाव दिनेछ गृह मन्त्रालय अन्तर्गतका सातवटा क्षेत्रको सुधारका लागि सुझाव पेश गर्न पनि उपसमूहहरू गठन भएका छन् प्रहरीको अध्ययनका लागि पूर्व महानिरीक्षक अर्याल शस्त्रका लागि श्रेष्ठ अध्यागमनबारे पूर्व सचिव शरद चन्द्र पौड्याल कारागारका लागि पूर्व सचिव लक्ष्मी ढकाललाई जिम्मा दिइएको चितवनको भरतपुर महानगरपालिका सत्ताइस मेघौली स्थित राप्ती खोला किनारको हरियाली मध्यवर्ती सामुदायिक वनमा एउटा पोथी बाघ मृत फेला परेको छ मरेको बाघ अन्दाजी सात वर्षको रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएका छन् शरीरका विभिन्न भागमा घाउ रहेको सो बाघ अर्को बाघसँग जुधेर मरेको हुन सक्ने तिवारीले बताएका छन् पछिल्लो सर्वेक्षण अनुसार देशभर तीन सय पचपन्नवटा बाघ छन् चितवन निकुञ्ज र यस आसपासका वन क्षेत्रमा सबैभन्दा धेरै एक सय अठाइसवटा पर्यटकीय क्षेत्र रोलवालिङ उपत्यकामा पहिलो पटक सबैभन्दा धेरै विदेशी पर्यटक घुम्नका लागि पुगेका छन् पदयात्राका लागि आकर्षक मानिएको रोलवालिङ क्षेत्रमा यो वर्ष दुई महिनामै एक हजार विदेशी पर्यटक पुगेको गौरी संरक्षण क्षेत्रले जनाएको छ यस्तै यो वर्ष तीन भन्दा बढी विदेशी टासी लाप्चाबाट सगरमाथा गएका छन् टासी लाप्चाबाट सात दिनको पैदल यात्रा गरेर पर्यटकहरू सगरमाथा जाने गरेका छन् यो वर्ष एक भन्दा बढी आन्तरिक पर्यटक पनि रोल्वालिङ क्षेत्र घुम्न पुगेका छन् आन्तरिक पर्यटकहरू खास गरी छोरोल्पा हिमताल र दुध घुम्न जाने गरेका छन् पर्यटक बढेपछि बेदिङ र नाग गाउँका होटलहरूले थान्न नसक्दा कतिपयलाई सामूहिक रूपमा टेन्टमा बास बसाइएको स्थानीय होटल व्यवसायीले जनाएका छन् भदौदेखि मङ्सिरसम्म रोलवालिङ क्षेत्रमा पर्यटकको चहल पहल हुन्छ यसै चैतदेखि असारसम्म पनि आन्तरिक र बाह्य पर्यटक यो क्षेत्र घुम्न जाने गरेका छन् दोलखामा किसानले लगाएका व्यावसायिक किवी टिप्ने मौसम सुरु भएको छ कार्तिकको अन्तिम साताबाट मङ्गेरभर किवी टिप्ने मुख्य सिजन हो व्यापारीहरूले किसानको बगैँचामै पुगेर किवी खरिद गर्ने गरेका छन् कतिपय किसानले भने किवी टिपेर शीत भण्डारमा राख्ने गरेका छन् यो सिजनमा उत्पादन बढे पनि बजार भाव खासै नभएकाले शीत भण्डारमा राखेको किसानले बताएका छन् दोलखामा मुख्य गरी ग्रिन रेड र गोल्डेन किवी खेती हुने गरेको छ दोलखामा आठ सय हेक्टरमा किवी खेती भइरहेको किवी जोन कार्यक्रमले जनाएको छ यसबाट वार्षिक आठ हजार मेट्रिक टन उत्पादन सिन्धुपाल्चोकको चौतारा गढी नगरपालिकामा कृषि उत्पादन भण्डारणका लागि शीत भण्डार निर्माण थालिएको छ पक्की पर्खाल उठाएर अलपत्र छाडिएको चार वर्षपछि संघ सरकारको सशर्त अनुदानमा पहिलो चरणमा दुई करोड़ पचास लाख रुपियाँ लागतमा चौताराको कुविण्डेमा शीत भण्डार निर्माण भइरहेको हो दोस्रो चरणमा तीन करोड़ पचास लाख गरी कुल छ करोड़ रूपियाँ लागतमा भण्डारण केन्द्र निर्माण हुने चौतारा नगरपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटाले जानकारी दिए हाल त्यहाँका किसानले उत्पादन गरेको कृषि उपज भण्डारणका लागि महँगो मूल्य तिरेर काभ्रे र काठमाडौँ ल्याउनुपर्ने बाध्यता छ धनकुटाको छथरजोरपाटी गाउँपालिकामा वृहत्तमोड लिफ्टिङ खानेपानी आयोजनाको काम सुरु भएको छ संघीय खानेपानी तथा ढल निकास आयोजनाको अठार करोड रुपियाँ लागतमा बहुवर्षे आयोजनाको ठेक्का सम्झौता भई काम सुरु भएको हो आयोजनाको लागि चुलाचुली सोती र मुटके आहालमा ट्याङ्की र कार्यालय भवन निर्माणको काम भइरहेको छ भने चुलाचुली काजीमान सिम्बुवा र तेलियामा पाइपलाइन विस्तारको काम अघि बढेको छ तमोड नदीको त्रिवेणीबाट लिफ्टिङ गरिएको पानी चुलाचुली र सोती आहालमा निर्माणाधीन रिजर्भार ट्याङ्कीमा जम्मा गरी वितरण गर्ने योजना छ यो आयोजनाबाट छोर पार्टीका उपिकाको तिन चार र पाँच नम्बर ओडाका झन्डै छ हजार उपभोक्ता लाभान्वित हुनेछन् अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ धेरै कमाउने लोक देखाई अवैध बाटो मार्फत विदेश लैजानेहरूबाट जोगिन के गर्नु पर्ला ए नागरिक सचेतना बी कडा दण्ड सजाय स्वदेशमै आकर्षण रोजगारी जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार